नमस्कार, सानो कन्ट्रोभर्सियल सब्जेक्ट है त दुध। म मेरो बिरामीहरूलाई दुध खान दिन्न, किनकि दुध भनेको इन्फ्लामेटरी खाना हो, जसले चाहिँ इन्फ्लामेसन बढाउँछ, शरीरमा रोग बढाउन सक्छ। र हामीले के बुझ्नुपर्छ भने दुध भनेको ल्याक्टोज हो। ल्याक्टोज पचाउनलाई ल्याक्टेज भन्ने इन्जाइम हामीमा जरुरत पर्छ। तर बच्चामा सम्पूर्ण जनावर, मान्छे लगायत सम्पूर्ण जनावरमा यो इन्जाइम हुन्छ र तिनी बच्चाहरूले दुध पचाउन सक्छन्। तर उमेर बढ्दै गएपछि ल्याक्टेज भन्ने इन्जाइम कम हुँदै गएर पूर्णतया बन्द हुन्छ। थुप्रै व्यक्तिहरूमा जस्ट झन्डै झन्डै 90% साउथ एसियनमा ल्याक्टोज इन्टोलरेन्स देखिन्छ। झन्डै झन्डै 67% इन्डियनमा ल्याक्टोज इन्टोलरेन्स देखिएको छ। झन् चाइनामा त 92%भन्दा बढीमा ल्याक्टोज इन्टोलरेन्स देखिन्छ। हामी त पऱ्यौँ यी दुईवटा देशका बिचमा। त्यसैले हामीमध्ये झन्डै झन्डै 70-80%मा ल्याक्टोज इन्टोलरेन्स हुन सक्ने सम्भावना मैले आकलन गरेको छु। त्यति मात्र होइन, हालसालै अहिलेसम्म भएका सम्पूर्ण रिसर्चहरूले के भन्छ भने हड्डी चाहिँ दुधले बलियो बनाउँदैन भन्छ। 1997 रिसर्चहरू भइरहेछ, तर यसले हड्डी बलियो बनाउँछ भन्ने रिसर्च कहीँ पनि छैन। अझै एक ग्लास दुध खाने व्यक्तिहरूमा त हड्डी कमजोर पनि हुने, हड्डी भाँचिने र चाँडै मर्ने सम्भावना पनि देखाएको। यो बच्चालाई अमृत, तर हामीलाई भने विषको काम गर्न पनि सक्छ।